संसदको चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन मङ्सिर चार दुई हजार उनासीको म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ जनताको धराशय हुँदै गएको विश्वास पुनर्जागृत गर्दै आशाको उज्यालो सञ्चार गर्नुपर्नेछ यसले नै मुलुक र मुलुकवासीलाई समृद्धि र खुसी दिनेछ यस पवित्र ध्येयमा सरकारले कदम उठाओस् कदममा कदम मिलाउन नेपाली काङ्ग्रेस सदा तत्पर रहनेछ यसो भनिरहँदा गत महिना सदनभित्रको दृश्य र अभ्यासलाई स्वतः डिलिट गर्ने चेष्टाको साक्षी नेपाली काङ्ग्रेस बन्न सक्दैन सम्मान्य सभामुख फागुन छ गतेदेखि अठार गतेसम्म तत्कालीन प्रतिपक्षी दलका सांसदहरूले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन एक्काइस गते सदनमा आउनुपर्ने प्रधानमन्त्री चौबिस गते नयाँ अवतारमा प्रकट हुनुभयो विवादको घेरा र अनुसन्धानमा दायरामा रहेका मन्त्रीहरूलाई गहि बहिर्गमन गर्नकै निम्ति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नुपरेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले निहालेका थियौँ प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ तर उहाँले गरेको मन्त्री परिषद विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियोसहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका मान्य सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजाधुजा भएको छ हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री मान्ने विश्वप्रकाश शर्मा अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक माननीय सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो यसबाट हामी थप चिन्तित भएका छौँ यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्मान्य प्रधानमन्त्री वा मान्य रवि लामी छनेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस् अझ मान्ने रवि लामी छाने हाम्रो पुस्ताको राजनीतिक दौतरी पनि हुनुहुन्छ उहाँको राजनीतिक उन्नयनमा हामी पनि त्यति नै उत्साहित हुने गर्छौँ कुरा व्यक्तिगत होइन कुरा गहन राजनीतिक र नैतिक मुद्दाको विषयवस्तुको राजनीतिमा सकारात्मक वा नकारात्मक नजिर स्थापित गर्ने संसदीय गरिमा र मूल्य मान्यताको राजनीतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा तीन खम्बे अर्थनीतिको तुलनात्मक रूपमा कम मक्किनु पर्ने सहकारी क्षेत्र नै उठ्नै नसक्ने गरी थला पर्नु सामान्य विषय होइन आफ्नो पेट काटेर थोरै थोरै बचत गर्दै गइरहेका न्यून आय भएका करिब पौने करोड शेर सदस्यको पसिनाको कमाई केही ठगहरूले कुम्ल्याउँदाको परिणाम देशैभर अविश्वास असुरक्षा र आक्रोश चुलिएको छ आजै र अहिले देशभरिबाट आएका सहकारी पीडितहरूको प्रदर्शन राजधानीका विभिन्न स्थानहरूमा एकसाथ प्रारम्भ हुँदैछ आफ्नो बचतको सामा ब्याज ब्याज फिर्ता नपाउने हो भने जस्तोसुकै मूल्य चुकाउन बाध्य भएको उहाँहरू बताइरहनु भएको छ यस विषम पृष्ठभूमिमा अनुसन्धानको कमान्ड सम्हाल्नुपर्ने निकायको कमान्डर गृहमन्त्री नै अनुसन्धानको दायरामा हुनुले एकातिर गम्भीर नैतिक प्रश्न खडा भएको छ भने अर्कोतिर अनुसन्धान नै प्रभावित हुने आशंका बढाएको छ सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी दिन नहुने शीर्षकमा कर्जा शेर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर एक दुई करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दसौँ अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन सम्मान्य सभामुखज्यू मार्फत मेरा मित्र मान्ने रवि लामी छानेज्यूलाई यति सुझाव दिनु मेरो मित्र कर्तव्य नै ठान्दछु अन्त्यमा यस गम्भीरता र प्रतिपक्षको जायज प्रश्नलाई प्रधानमन्त्रीले कसरी जवाफ दिनुहुन्छ दुधको दुध पानीको पानी छुट्याएर पीडितलाई न्याय दिने गुरुत्तर अभिभावार र विवादास्पद नियुक्तिको विरोधावासमा प्रधानमन्त्रीको धारणा के हो यसको जवाफ नेपाली काङ्ग्रेसले खोजिरहेको कुरा सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु आजको कार्यसूचीमा रहेको बजेटका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको अर्जेन्सीलाई मध्यनजर गर्दै आजको सदन सुचारू हुन दिन जिम्मेदारीपूर्वक प्रमुख प्रतिपक्षले देखाएको सद्भावलाई कमजोरी नठानियोस् यथाशीघ्र सम्मान्य सभामुखज्यूलाई रुलिङका निम्ति म आग्रह गर्न चाहन्छु सम्मान्य प्रधानमन्त्रीज्यूको यथाशीघ्र जवाफ हामीलाई चाहिन्छ अन्यथा नेपाली काङ्ग्रेसले जुन विनम्रता देखाएको छ आगामी दिनमा कठोरतापूर्वक प्रस्तुत हुनुपर्ने बाध्यता सिर्जना नहोस् म आग्रह गर्न चाहन्छु धन्यवाद जय नेपाल